गर्ने हुन्छ हुन्छ सर। अब अघि के आएको थियो भन्दा क्यालकुलेटेड चाहिँ हाम्रो चाहिँ 0.8 आएको थियो क्यालकुलेटेड। टेबलबाट अहिले हाम्रो हेर्दा चाहिँ 6.635 आयो। त्यो भन्नु मतलब के भन्दाखेरि क्यालकुलेटेड चाहिँ भन्दा सानो भयो, क्यालकुलेटेड टेबुलेटेड भ्यालु भन्दा सानो भएको कारणले नल हाइपोथेसिस हामी एक्सेप्ट गर्छौँ। नल हाइपोथेसिस एक्सेप्ट गर्न भन्नु मतलब देयर त्यो जुन छ पिल डज नट रिड्युस द ब्लड प्रेसर भनेर भन्नु पर्यो। यति लेख्न सक्नुहुन्छ? सकिन्छ सर। यति गर्न जान्नुभयो भने तपाईले चाहिँ यो के अरे हाम्रो के भन्छ त म्याक्नेमा टेस्ट चाहिँ गर्न सक्नुहुन्छ है त। खाली तपाईले के जान्नु पर्यो भन्दाखेरि कस्तो बेला चाहिँ म्याक्नेमा टेस्ट लगाउने त्यो चाहिँ जान्नु पर्यो। यो दुई तीनटा हिसाब छ, यो चाहिँ त्यो अनुसार ट्राई गर्न दिएको। यो चाहिँ क्वेसन लामो छ, नआतिनु भने त क्वेसन नम्बर 3 त यति लामो छ, तर बिफोर र आफ्टर यस्तो यस्तो कुरा भनेर त्यो हेर्नु होला, त्यो परेन। अब म आज अर्को खालको एउटा टेस्ट पढाउँछु आज चाहिँ। त्यसमा टेबलले दिन्छ कि आफूले टेबल बनाउने वाला नि हुन्छ? अहिले कहीं आफूले टेबल बनाउनु पर्ने स्थिति हुन्छ। हिजोको क्वेसन नम्बर 5 र 6 भने जस्तो कस्तो भने जस्तो। हजुर। आज म तपाईलाई यो एउटा टेस्ट पढाउँछु अनि क्लास पढ्छु। टेस्ट अलिकति राम्रोसँग बुझ्नु होला है। यो टेस्ट चाहिँ के भन्दाखेरि म्यान व्हिटनी यु टेस्ट। पहिला कतिजनाले पढ्नु भएको छ यो? हैन सर, पढाएन। त्यसले पढाएन है। त्यसैले अघिको कुरो के थियो भन्दाखेरि प्योर टी टेस्ट चाहिँ के को लागि भन्दा डिपेन्डेन्ट स्याम्पललाई तपाईले भन्नुभएको थियो। इन्डिपेन्डेन्ट स्याम्पललाई तपाईहरु के युज गर्नुहुन्छ? इन्डिपेन्डेन्ट स्याम्पललाई इन्डिपेन्डेन्ट मेजर अफ डिस्पर्सनहरु। मेजर अफ डिस्पर्सन आउँछ नि है। एनोभा भन्नुभयो हैन, मेजर अफ डिस्पर्सन त त्यो त डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स हो। इन्टरफेरेन्शियलमै भन्नुभयो। इन्फरेन्शियलमा मैले के भनेको भने हैन, इन्डिपेन्डेन्ट स्याम्पललाई टेस्ट गर्नु पर्यो भने तपाईले कुन टेस्ट लगाउनुहुन्छ भनेको। इन्डिपेन्डेन्टमा टी स्क्वायर काई स्क्वायर हामी त्यही चेक गरे हैन। इन्डिपेन्डेन्ट टेस्ट अफ इन्डिपेन्डेन्ट ओके काई स्क्वायर हो? टी टेस्ट पढ्नु भएको छ? ए पियर भन्दा अगाडि पढेको जस्तो लाग्छ के मलाई। टेस्ट अफ वान पनि टेस्ट अफ पढ्नु भएको हो। त्यो इन्डिपेन्डेन्ट नै हो हैन, लाग्छ कि पढ्नु भएको? त्यो सोधे मैले के नि पढायो। त्यस्तो जान्नु पर्यो के। त्यसैले के हुन्छ भन्दाखेरि अहिले मैले कुरा गरेको छु, अघि क्याटेगोरिकल र कन्टिन्युसको कुरा चाहिँ नझुकिनु होला। प्योर टी टेस्टमा डाटा के हुन्छ? कन्टिन्युस हुन्छ, डिपेन्डेन्ट स्याम्पल हो। काई स्क्वायर युज गर्ने बेलामा, म्याक्नेमार युज गर्ने बेलामा, फिसर युज गर्ने बेलामा डाटा के छ? क्याटेगोरिकल छ हैन। काई स्क्वायर चाहिँ आर इन्टु सी कन्टिन्जेन्सी टेबलमा युज गरिन्छ भने फिसर र म्याक्नेमार चाहिँ 2/2 कन्टिन्जेन्सी टेबलमा मात्र युज गरिन्छ हो। अब मैले पढाउन लागेको चाहिँ के हो भन्दाखेरि म्यान व्हिटनी यु टेस्ट हो है। म्यान व्हिटनी यु टेस्ट चाहिँ हामीले के भन्दाखेरि इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट हामीले जुन गरेको छ नि प्यारामेट्रिक, त्यसको अल्टरनेटिभ नन प्यारामेट्रिक यु हो। त्यसैले भोलि पर्सि के गर्नुपर्छ भन्दा दुईवटा ग्रुप बीच चाहिँ तपाईहरुलाई कम्पेरिजन गर्नु पर्यो हैन। एकछिनलाई मानौ अहिले मैले के भने भन्दा तपाईहरुको क्लासरुममा हेरे भनेदेखि क्लासरुममा तपाईहरुको टोटल कतिजना हुन्छ? 10-11 जना कतिजना हुन्छ? यहाँ हेरे मैले 10-11 जनामा यति जना बोइज रहेछ, यति जना गर्ल्स रहेछ भने मैले छुट्याएँ हैन। अहिले म केमा इन्ट्रेस्टेड भयो भन्दा एजमा होला अथवा हाइटमा होला, वेटमा होला, ब्लड प्रेसरमा होला, केमा इन्ट्रेस्टेड भयो त? त्यो मेरो भेरिएबल यहाँ हाल्छु ल। म यदि हाइटमा हेर्न मन लाग्यो भने मैले बोइज कतिजना छ त्यसको हाइट मैले यहाँ मेजर गर्छु। बोइजको हाइट यति, एउटा पहिलो बोइजको हाइट यति, दोस्रो बोइजको हाइट यति, तेस्रो बोइजको हाइट यति मेजर गरेँ। गर्ल्सको नि मैले हाइट मेजर गरेँ, यति नै भयो। अनि मलाई के मन लाग्यो नि, ए बोइज भन्दा गर्ल चाहिँ टलर रहेछ त भने मलाई चेक गर्न मन लाग्यो हुन्छ। बोइज भन्दा गर्ल्स चाहिँ टलर छ भने मलाई चेक गर्न मन लाग्यो भने अब म के कुन टेस्ट लगाउने?
T-test. I T-test am of in two. हैन द हाइट अफ द बोइज आर टलर देन द गर्ल्स भनेर सोध्यो अथवा द हाइट अफ द गर्ल्स आर टलर देन द बोइज भनेर सोध्यो त्यो बेला हिजो अस्ति तपाईँले गर्नुभएको के हो टी टेस्ट हो नि हजुर अब आज हामी त्यही गर्ने हो टी टेस्टै गर्ने हो भने तर के हुन्छ भन्दा टी टेस्ट गर्नुको सट्टामा आज हामी के गर्छौँ भन्दा पहिला जुन चाहिँ हामीले हाइट हेरेको छ भने त्यो हाइटले चाहिँ नर्मल डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन भनेर हामी चेक गर्नुपर्छ त्यो दिएको डाटा जुन छ त्यो दिएको डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन पहिला तपाईँले चेक गर्नुपर्छ त्यो सफ्टवेयरबाट हामी गर्छौँ जस्तै तपाईँले हेर्नु भने कोल्मोग्रोभ स्मिर्नोभ टेस्ट भन्ने हुन्छ स्यापिरो विल टेस्ट भन्ने हुन्छ यो चाहिँ दुईटा टेस्ट चाहिँ के भन्दाखेरि दिज आर द टेस्ट फर द नर्मालिटी त्यसैले स्यापिरो विल टेस्ट कोल्मोग्रोभ टेस्ट भनेको चाहिँ के भन्दाखेरि दिज आर द टेस्ट फर द नर्मालिटी हो त्यसैले पहिला काम के हो तपाईहरुको दिएको डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ कि गर्दैन हामी हेर्छौं यदि दिएको डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ र दुईवटा ग्रुप बीच चाहिँ वेटमा फरक छ कि छैन अथवा हाइटमा फरक छ कि छैन टेस्ट गर्नु पर्यो भने हामी टी टेस्टमा जान्छौं इन्डिपेन्डेन्ट टी टेस्टमा जान्छौं भनेदेखि नर्मल डिस्ट्रिब्युसन फलो गरेन भने अब हामी कहाँ आउँछौं भन्दाखेरि म्यान व्हिटनी टेस्ट ठीक छ हजुर पहिला हामी डाटाको नेचर हेर्छौं डाटाको नेचर हेर्छपछि त्यो डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ गर्दैन हामी चेक गर्छौं नर्मल डिस्ट्रिब्युसन फलो गर्छ गर्दैन चेक गरिसकेपछि फलो गर्यो भने हामी प्यारामेट्रिक टेस्ट लगाउँछौं प्यारामेट्रिक टेस्टमा यो दुईवटा ग्रुप बीच डिफरेन्स छ कि छैन हेर्नलाई हामी इन्डिपेन्डेन्ट टी टेस्ट लगाउँछौं भनेदेखि नन प्यारामेट्रिकमा भन्नु मतलब डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गरेन भने हामी के लगाउँछौं भन्दा म्यान व्हिटनी टेस्ट त्यसैले के हुन्छ भन्दाखेरि दिस म्यान व्हिटनी यु टेस्ट इज द अल्टरनेटिभ टु नन प्यारामेट्रिक अफ टी टेस्ट हैन इन्डिपेन्डेन्ट टी टेस्ट हुन्छ अब टी टेस्ट युज गर्ने स्याम्पल साइज कति हुनुपर्छ 30 भन्दा कम 30 भन्दा कम हुनुपर्छ र नन प्यारामेट्रिक टेस्ट चाहिँ स्मल स्याम्पल साइज तपाईले दुई तीनटा मात्र भयो नि टेस्ट गर्न मिल्छ स्मल स्याम्पल साइज भए तापनि यु क्यान युज द नन प्यारामेट्रिक टेस्टहरु है त त्यसैले अब हामी जान्छौं केस 1 भनेर जान्छौं केस 1 मा के हुन्छ स्याम्पल साइज सानो हुन्छ जसलाई हामी स्मल स्याम्पल केस भनेर भन्छौं स्मल स्याम्पल केस हेरिसकेपछि अब तपाईहरुको केस चाहिँ के हुन्छ भने यो केसमा चाहिँ यहाँ अघि मैले बोइजको संख्या भने जस्तै त्यो n1 भयो गर्ल्सको संख्या भने जस्तै n2 भयो है बोइजको संख्या भने चाहिँ n1 भयो बोइजको संख्या भनेको n2 भयो यो दुईटै चाहिँ 8 भन्दा कम हुन नि सक्छ अथवा पहिलो चाहिँ स्याम्पल जुन छ दोस्रो भन्दा कम हुन नि सक्छ एउटा चीज यो जान्नु होला र कहिलेकाहीँ चाहिँ के तपाईको स्याम्पल चाहिँ जुन n2 को भ्यालु चाहिँ 9 देखि 20 भित्र पर्छ भन्ने जान्नु होला यो चाहिँ तपाईको स्याम्पलको चाहिँ साइज डिफाइन गरिरहेको छ नन प्यारामेट्रिक रिजनलाई केस 1 को केसमा चाहिँ के भन्दाखेरि स्मल स्याम्पल केस भनेको के हो भन्दा n1 र n2 दुईटै 8 भन्दा कम अथवा हैन अथवा n2 चाहिँ n1 भन्दा ठूलो र n2 चाहिँ 9 देखि 20 भित्र पर्ने भने त्यो भनेको के हो भनेदेखि यहाँ एउटा एक्जाम्पल हेर्नुभयो भने हेर्नुस् त यहाँ एक्जाम्पल 1 मा मेजरमेन्ट अफ एसिडिटी 30 भनेको छ यहाँ एउटा इन्डस्ट्रियल रिजन दिएको छ एउटा नन इन्डस्ट्रियल रिजन दिएको छ यहाँ इन्डस्ट्रियल रिजनमा n1 को साइज भने कतिवटा स्याम्पल ल्याछ भन्दा 4 वटा स्याम्पल ल्याछ नन इन्डस्ट्रियल रिजनमा कतिवटा छ भन्दाखेरि 4-5 वटा स्याम्पल छ नि त n1 भनेको तपाईको 4 भयो n2 भनेको के हो 5 भयो भने जस्तो है त त्यसैले n1 र n2 मा के छ भन्दाखेरि n1 चाहिँ n2 भन्दा सानो छ र n1 n2 दुईटै 8 भन्दा सानो हुन सक्छ अथवा n2 चाहिँ 9 भन्दा 9 देखि 20 भित्र पर्न सक्छ जनरली यो चाहिँ तपाईलाई चाहिँ अलिक दिएको कन्डिसन मात्रै हो हेर्नु होला अब हामी के गर्छौं भनेदेखि हामीले पहिला के गरेको थियौ भन्दाखेरि टी टेस्ट युज गर्ने बेलामा जुन चाहिँ पपुलेसनबाट हामीले स्याम्पल झिकेका छौं त्यो पपुलेसनले नर्मल डिस्ट्रिब्युसन फलो गर्नुपर्छ भन्ने हाम्रो एजम्पसन थियो त्यस्तो खालको एजम्पसन चाहिँ नन प्यारामेट्रिक टेस्टमा हुँदैन हैन पपुलेसनको प्यारामेट्रिक भ्यालु हामीलाई थाहा हुँदैन कुन चाहिँ भ्यालु टेस्ट गर्ने हामीलाई थाहा हुँदैन र पपुलेसनले चाहिँ कुन चाहिँ डिस्ट्रिब्युसन फलो गर्छ हामीलाई थाहा हुँदैन नन प्यारामेट्रिकमा त्यसैले मसँग अहिले दुईवटा पपुलेसन छ भने एउटा पपुलेसन चाहिँ यक्स भयो बोइजको भने जस्तै अर्को पपुलेसन वाइ भनेको गर्ल्सको भने जस्तै हो
यहाँ के हो भन्दाखेरि पहिलो बोइजको चाहिँ मैले मेजर गरेँ भ्यालु यति भयो, अघि वेट मेजर गरेँ भने यति भयो x1 भयो, दोस्रो बोइजको वेट मेजर गरेँ x2 भने भयो, अनि n1 वटा नम्बरको बोइज भनेको 5औं नम्बरको 10औं नम्बरको कति नम्बर बोइज परेछ त्यसको चाहिँ वेट भनेको यति भने यसो मेजर गरेँ। अच्छा हाइट मेजर गरेँ भने केही चिज भेरिएबल चाहिँ एउटै हुन्छ फेरि है त। तपाईँले के हाइट मेजर गर्नु पर्यो कि वेट मेजर गर्नु पर्यो, एउटा मात्रै गर्नु होला, हाइट र वेट गरेर मिल्दैन। तर के हुन्छ भन्दा यहाँ ग्रुप चाहिँ दुईवटा हुन्छ, दुईवटा ग्रुप भनेको के हो, एउटा बोइजको ग्रुप हो एउटा गर्ल्सको ग्रुप हो। बोइजको ग्रुप र गर्ल्सको ग्रुपमा मैले के हेर्न खोजिरहेको छु भन्दा वेट हेर्न खोजिरहेको छु भने त्यो x1 x2 x3 भने चाहिँ के हो भन्दा यो बोइजहरूको वेट हुनसक्छ, त्यस्तै y1 y2 y3 भने चाहिँ के हो भन्दा गर्ल्सहरूको वेट हुनसक्छ। त्यसैले अब यसमा हामी चाहिँ मेकानिजमको कुरो गर्दाखेरि हामी हिसाब गर्ने बेला के हुन्छ भन्दाखेरि यहाँ स्टेप्स तपाईँलाई देखाइदिएको छ है त। यहाँ स्टेप्सहरू देखाइदिएको छ, त्यो स्टेप्सहरू चाहिँ के हो भनेदेखि सबभन्दा पहिलो पार्ट चाहिँ त्यहाँ n1 र n2 भन्ने चाहिँ हामीसँग हेर्नु, त्यहाँ x को n1 वटा अब्जर्भेसन छ, x को n1 वटा अब्जर्भेसन छ, अनि अर्को चाहिँ के छ भन्दाखेरि y को n2 वटा अब्जर्भेसन छ भने हामीसँग अब टोटल स्याम्पल चाहिँ कति हुने भयो भन्दा n हुने भयो। n भनेको नम्बर अफ बोइज प्लस नम्बर अफ गर्ल्स भने जस्तो हो, भनेको n इज इक्वल टु n1 प्लस n2 चाहिँ तपाईँहरूको टोटल स्याम्पल हुन्छ पहिलो पार्ट, ठिक छ। त्यसैले के हुन्छ भन्दा अघि x को ग्रुपमा तपाईँहरूको भ्यालुजहरू यहाँ दिएको भ्यालुजहरू यो हुनसक्छ, यहाँ यो भ्यालुज भयो। y को ग्रुपमा चाहिँ तपाईँहरूको भ्यालुज के हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, कुनै हुनसक्छ। x र y मा सेम नम्बर अफ अब्जर्भेसन हुनुपर्छ जरुरी छैन है। र के छ भन्दाखेरि जेनरली हामी के भन्दाखेरि पहिलो स्याम्पल चाहिँ सानो हुन्छ भनेछ। यदि पहिलो र दोस्रो स्याम्पलमा तपाईँले चाहिँ लिस्ट गर्दाखेरि पहिलो स्याम्पल ठुलो दोस्रो स्याम्पल सानो भने चेन्ज गर्नु होला, ताकि सानोलाई x मान्नु होला ठुलोलाई y मान्नु होला। अघि इन्डस्ट्रियल रिजन र नन इन्डस्ट्रियल रिजनमा पहिलोमा 4वटा थियो पछिमा 5वटा थियो, त्यहाँ चेन्ज गर्नु पर्दैन, त्यतिकै पुग्छ। तर त्यसैलाई उल्ट्याइदिएर पहिलोमा 5वटा दोस्रोमा 4वटा भइदियो भने तपाईँहरूलाई हिसाब गर्न गाह्रो हुन्छ। जुन चाहिँ स्याम्पल चाहिँ सानो हुन्छ त्यसलाई पहिलो सिरिज अफ अब्जर्भेसन मान्नु होला। अब यो मिलाइसकेपछि यो डाटाहरू मिलाइसकेपछि अब हामी के गर्छौँ, र्याङ्किङको कुरा गर्छौँ। जब हामी चाहिँ यो चाहिँ नन प्यारामेट्रिक टेस्ट आउँछ, नन प्यारामेट्रिक टेस्ट भनेको हामी चाहिँ के भन्दा र्याङ्किङको कुरा गर्छौँ। र्याङ्किङ के गर्छौँ भन्दाखेरि यो जति पनि x को भ्यालु छ यो एउटा भ्यालु होला, यो एउटा भ्यालु होला, अर्को भ्यालु होला, जति पनि x को भ्यालु छ त्यो सबै हेर्नु होला, y को भ्यालु सबै छ त्यो हेर्नु होला। त्यसमध्ये अब हामी के गर्छौँ भन्दाखेरि यो x र y को डाटाहरूलाई एक्सेलमा मान्नु एकै ठाउँमा मर्ज गर्नु होला, कम्बाइन गर्यो भनेको यो। कम्बाइन गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब र्याङ्क दिन्छौँ। र्याङ्क कसरी दिने भन्दाखेरि यो x र y को जुन सिरिजमा सबभन्दा सानो अब्जर्भेसन कुन चाहिँ छ त्यो हेर्नु होला। सबभन्दा सानो अब्जर्भेसन जुन छ त्यसलाई र्याङ्क चाहिँ 1 दिनु होला। कुरा बुझ्नुभयो? x र y को सिरिजलाई कम्बाइन गर्नु होला, कम्बाइन रूपमा हेर्नु, तर डाटा लेख्नुलाई छुट्टा छुट्टै लेख्नु होला है, यसो नि x र y को दुईटा छुट्टा छुट्टै टेबल हुन्छ। कम्बाइन गरिसकेपछि अब हामी के गर्छौँ भनेदेखि जुन चाहिँ अब्जर्भेसन त्यो अब्जर्भेसन्सहरू मध्ये सबभन्दा सानो छ त्यसलाई र्याङ्क 1 दिने। जस्तै यहाँ हेर्नुभयो भने हेर्नु त यहाँ अहिलेको एक्जाम्पलमा यहाँ के छ भन्दा एउटा 6.3 4.93 यस्तो डाटाहरू छ, यो होइन 4.2 4.5 3.1 छ। सबभन्दा सानो कुन हो भन्दा 3 हो नि। यहाँ यो 3 लाई र्याङ्क 1 दिने, ठिक छ। त्यसपछि 3 भन्दा अलि ठुलो कुन चाहिँ छ भन्दा 3.1 छ नि त, 3.1 लाई र्याङ्क 2 दिने। दुईटैमा हेर्ने सर, त्यही भएर सँगै लाइन कम्बाइन गर्यो भने यहाँ भयो नि त। हजुर हजुर। अनि 3 पोइन्ट भन्दा अलि ठुलो कुन चाहिँ छ त्यसलाई 3 दिने, अलि ठुलो कुन चाहिँ छ त्यसलाई 4 दिने। यसरी र्याङ्क दिँदै जानु होला है त। यसरी र्याङ्क दिँदै गइसकेपछि हामी के गर्छौँ भन्दाखेरि र्याङ्क अफ x सिरिज पनि हामी पत्ता लगाउँछौँ हैन, र्याङ्क अफ x सिरिज पनि पत्ता लगाउँछौँ। त्यस्तै हामी र्याङ्क अफ y सिरिज पनि हामी पत्ता लगाउँछौँ। अब र्याङ्क अफ x सिरिज र y सिरिज पत्ता लगाइसक्यो, यो र्याङ्क अफ y सिरिज हामी पत्ता लगाउँछौँ। र्याङ्क अफ x सिरिज र y सिरिज पत्ता लगाइसक्यो नि यसमा कुनै 1 होला, कोही यहाँ 2 यहाँ पर्ला, कोही यहाँ 3 यहाँ पर्ला, 4 यहाँ पर्ला, 5 यहाँ पर्ला हैन, यता पर्ला, 6 यता पर्ला, 7 यता पर्ला, यस्तो के आउँछ के यसरी 6 होला यता होला 7 यस्ता के होला हो, यस्तो त केही पर्न सक्छ। त्यसैले सबभन्दा सानो भ्यालुलाई र्याङ्क 1 दिनु, अलि ठुलोलाई र्याङ्क 2 दिनु, अलि ठुलोलाई र्याङ्क 3 दिनु एन्ड सो अन।
हो यसरी र्याङ्किङ गरिसकेपछि अनि के गर्नु भन्दा यो र्याङ्कहरुको टोटल निकाल्नु होला। यो र्याङ्कको टोटल कति आउँछ निकाल्नु होला। एक्स सिरिजको र्याङ्कको टोटल कति आउँछ त्यो निकाल्नु होला। वाइ सिरिजको र्याङ्कको टोटल कति आउँछ निकाल्नु होला। टोटल अफ र्याङ्क निकाल्ने है। यो पहिलो सिरिजको र्याङ्कको टोटल कति आयो यो एक्स सिरिजको। दोस्रो सिरिजको र्याङ्कको टोटल कति आयो त्यो निकाल्नु होला। त्यसलाई हामी नोटेसनमा चाहिँ R1 र R2 भनेर डिनोट गरेको छ। अन्त यहाँ R1 र R2 डिनोट गरेको छ। त्यो भनेको के हो भन्दा R1 भनेको सम अफ द र्याङ्क्स अफ द एक्स सिरिज, R2 भनेको के हो भन्दाखेरि सम अफ द र्याङ्क्स अफ द वाइ सिरिज। यतिसम्म गर्न सक्नुहुन्छ? हजुर। ओके। पहिला तपाईहरुले कोरिलेसन रिग्रेसन पढ्नु भएको छ कि छैन? ब्याचलर्स लेभलमा के भन्नु भएको सर? कोरिलेसन र रिग्रेसन कोरिलेसन रिग्रेसन भन्ने टपिक पढ्नु भएको छ? कोरिलेसन पढ्नु भएको छ? पढेको हो सर तर कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट, स्पेयरम्यान र्याङ्क कोरिलेसन भन्ने पढ्नु भएको छ? कार्ल पियर्सन चाहिँ पढाएको छ। स्पेयरम्यान पढ्नु भएको छ नि त र्याङ्किङमा? यादै छैन। त्यो स्पेयरम्यानमा हामीले जसरी र्याङ्क दिन्थ्यो त्यसरी गर्ने है त। त्यसैले के हुन्छ भन्दाखेरि सबभन्दा सानोलाई 1 दियो, अलि ठुलोलाई 2 दियो, अलि ठुलोलाई 3 दिँदै गएपछि हामीले र्याङ्किङ त्यसरी गर्यौं हैन। त्यति गरिसकेपछि हामीले के गर्यौं भन्दाखेरि अनि हामीले चाहिँ र्याङ्कहरुको टोटल निकाल्यौं। पहिलो सिरिज एक्स सिरिजको र्याङ्कको टोटल कति आयो, वाइ सिरिजको र्याङ्कको टोटल कति आयो हामी लेख्छौं है त। अनि त्यसलाई हामी R1 र R2 मानौं। तर कहिलेकाहीँ केस के आइदिन्छ भनेदेखि ल एकछिन मानौं तपाईहरुको मैले जाँच लिए। अब फर्स्ट इन्टरनल एसेसमेन्ट हुन लाग्छ र त हैन? रुटिन आइसक्यो होला नि त? छैन छ। आएको होला। कोर्डिनेटर सर म्याडमले पठाउनुहुन्छ होला है त। ओके। अब नेक्स्ट विक चाहिँ जाँच हुन्छ भने जस्तो लाग्छ मलाई है त। प्रिपेयर गर्नु होला। अब त्यति भइसकेपछि अब हामी के गर्छौं एकछिनलाई मानौं तपाईहरुको जाँच लियो। जाँच लिँदा मैले अहिले चाहिँ के भन्दा 50 फुल मार्क्समा जाँच लिदे। 50 फुल मार्क्समा जाँच लिँदा के हुन्छ कसैले 50 मा 50 ल्याउला, कसैले 48 ल्याउला, कसैले 47 ल्याउला, कसैले 45 ल्याउला, के ल्याउला। कसैले लेख्दा नलेखी कापी बुझाउनु होला हैन, कसैले 45 ल्याउला, कसैले 42 ल्याउला अथवा के ल्याउला, यो के ल्याउला यसरी हुन्छ। कसैले 0 ल्याउला, यस्तो के आउला। अब यहाँ कसैको 30 आउला, यस्तो मैले लेखेँ एकछिन अन्यथा नलिनु होला। अब हामी के गर्छौं भन्दा र्याङ्क एसाइन गर्छौं भने नि हामी र्याङ्क एसाइन गर्ने बेलामा सबभन्दा ठुलो भ्यालुलाई 1 दिने, अलि सानोलाई 2 दिने, अलि सानोलाई 3 दिए पनि हुन्छ, अथवा सबभन्दा सानो भ्यालुलाई 1 दिने, अलि ठुलोलाई 2 दिने, अलि ठुलोलाई 3 दिए पनि हुन्छ। कुरा बुझ्नु भएको छ? You can assign the ranks from highest to lowest or lowest to highest. तर यो यो चाहिँ हामीले के अहिले के पढाएको छ म्यान व्हिटनी युज गर्नको लागि चाहिँ सबभन्दा सानोलाई 1 दिनु, अलि ठुलोलाई 2 दिनु एन्ड सो अन। अब यता हेर्नु त मैले सबभन्दा ठुलोलाई 1 दिएँ भनेको र्याङ्क एसाइन गर्दा यो 50 मा 50 ल्याउने मेरो को मान्छे जो छ उसा फर्स्ट भने मैले र्याङ्क 1 दिन पाइयो नि। ठीक छ है। अब यो 50 भन्दा सानो कुन चाहिँ छ? 45। यो विद्यार्थीले 45 ल्याछ, यो विद्यार्थीले 45 ल्याछ। अब र्याङ्क त दिनु पर्यो, कसरी दिने? यस्तो के पढ्नु भएको छ पहिला? अल्फाबेटिकल अब यसलाई सेकेन्ड भन्ने कि थर्ड भन्ने कि के भन्ने? ल मैले यो विद्यार्थीलाई रोल यसलाई चाहिँ सेकेन्ड बनाए, यसलाई थर्ड बनाउन पाउँछु पाउन्न? पाउँछ? ज्यादा पाउनुहुन्न सर। कसरी एसाइन गर्ने र्याङ्क? अब दुईटैलाई सेकेन्ड बनाइदिन्छ। दुईटैलाई सेकेन्ड बनाइदिनु। ओके ल एकछिनलाई माने मेरो यो पनि 45 आयो अरे। अब के गर्ने? एउटाले दोस्रो बनाउने, एउटाले तेस्रो बनाउने, अर्कोले चौथो बनाउने हो। अब सुन्नुहोस् है, त्यस्तो भनेको केस चाहिँ यो है। त्यो भनेको केस के हो भन्दा इफ 2 or more अब्जर्भेसन्स आइडेन्टिकल हुन सक्छ भनेको यही हुन्छ। त्यो बेला के हुन्छ हामी टाई अकर भयो भन्छ। टाई अकरको केसमा हामी एभरेज अफ र्याङ्क्स दिन्छौँ। त्यो एभरेज अफ र्याङ्क्स भनेको के हो भने यता कुरा बुझ्नुहोस् है। एभरेज अफ र्याङ्क्स भनेको के भन्दा अहिले मैले यो 45 त पछि थपेँ नि, यो 2 र 3 मात्र छ भने अब हामी के गर्छौँ भन्दाखेरि
यो पहिलो मान्छेलाई चाहिँ र्याङ्क 2 बनाउने, यो दोस्रो मान्छेलाई र्याङ्क 3 बनाउने भन्ने हुँदैन। त्यसैले म के गर्छु भन्दा यो कुन कुन र्याङ्कमा पर्छ पहिला मैले लिस्ट गर्छु। यो 2 नम्बरमा पर्यो, यो 3 नम्बरमा पर्यो भने मैले लिस्ट गर्छु। अनि यो र्याङ्कको म एभरेज लिन्छु। भनेको एउटा र्याङ्क चाहिँ 2 पर्यो, अर्को र्याङ्क 3 पर्यो, दुईवटा अब्जर्भेसन छ भने एभरेज भनेको मिन हो नि। अनि यसलाई डिभाइड बाइ 2 डिभाइड बाइ 2 गरेपछि के हो भन्दाखेरि यो 2.5 आयो भने यो 45 लाई मैले 2.5 र्याङ्क दिन्छु है। यो 45 लाई मैले र्याङ्क चाहिँ के हुन्छ 2.5 दिन्छु। बुझ्नुभयो? हजुर सर। अब त्यसपछि अलि सानो चाहिँ कुन चाहिँ हो भन्दा अघि मैले 43 लेखेको थिएँ नि यहाँ किसिम के यो भने अथवा 42 लेखेको थिएँ भने यो भन्दा अलि सानो त यो हो नि। भनेपछि अब हामी के गर्छौँ 3 सम्म र्याङ्क यहाँ गइसक्यो। हजुर अब अर्को सानलाई हामी र्याङ्क के दिन्छौँ भन्दा अब 4 दिन्छौँ है। कुरा बुझ्नुभयो? हजुर सर। अनि त्यसपछि अलि सानलाई के दिन्छ 5 दिन्छ। फेरि रिपिट भइदियो रे। ल अब के भयो 30 पछि तपाईको एउटा 29 आयो, अर्को 29 आयो, अर्को 29 आयो। एकजना मानौ 3 जना विद्यार्थीले सबैले 29 ल्याए रे। अनि एउटा चाहिँ 20 ल्याए रे। यस्तो दियो रे। अब के भयो भनेदेखि यहाँ 5 सम्म गइसक्यो। 30 ल्याउनेलाई र्याङ्क मैले कति दिए 5 दिए। अब यो 29 ल्याउनलाई कति दिने त? यो 29 ल्याउने 6 र्याङ्कमा पर्छ, यो 29 ल्याउने 7 र्याङ्कमा पर्छ, यो 29 ल्याउने केमा पर्छ 8 र्याङ्कमा पर्छ। यसलाई र्याङ्क 6 7 8 त बनाउन मिलेन। त्यसैले मैले के दिन्छु भने एभरेज अफ र्याङ्क्स भने चाहिँ 6 + 7 + 8 गर्छु हैन। अनि डिभाइड बाइ 3 गर्छु। ठीक छ? डिभाइड बाइ 3 गर्दा तपाईँ कति आयो 7 आयो नि। त्यसैले यसलाई पनि मैले र्याङ्क 7 दिन्छु, यसलाई पनि र्याङ्क 7 दिन्छु, यसलाई पनि र्याङ्क 7 दिन्छु। अनि 8 सम्म गइसक्यो। अब यो 8 भन्दा मुनि सानो कुन चाहिँ छ 20 छ भने यसलाई म कहाँ दिन्छु र्याङ्क चाहिँ 9 दिन्छु। यसरी हामी र्याङ्किङ दिन्छौँ। बुझ्नु भएको छ? त्यो कुन बेला युज गर्ने भन्दा जब चाहिँ अब्जर्भेसन्सहरु रिपिटेड भयो भने, जसलाई हामी टाइको केस भन्छौँ। अब्जर्भेसन रिपिट भएन भने त तपाईँ सिधै गर्न सक्नुहुन्छ। अब्जर्भेसन चाहिँ रिपिट भयो भने टाइको केसमा चाहिँ तपाईहरु र्याङ्क चाहिँ यसरी दिनुपर्छ। त्यसैले हामीले के गर्यौं भन्दाखेरि दुईवटै सिरिज n1 र n2 लाई मर्ज गरिसकेपछि हामी के गर्छौं सबभन्दा सानोलाई र्याङ्क 1 दिने, अलि ठुलोलाई र्याङ्क 2 दिने, अलि ठुलोलाई र्याङ्क 3 दिने। कममा कुनै कुनै चाहिँ अब्जर्भेसन रिपिट हुन सक्छ। रिपिट भएको केसमा चाहिँ यु हैव टु असाइन द एभरेज अफ द र्याङ्क्स। त्यति गरिसकेपछि के हुन्छ भन्दा यक सिरिजको र्याङ्कको टोटल कति हो त्यो निकाल्नु होला। वाइ सिरिजको र्याङ्कको टोटल कति हो निकाल्नु होला। त्यसलाई हामी R1 र R2 भनेर हामी डिफाइन गर्छौं। लेट R1 बी द सम अफ द र्याङ्क्स अफ द यक सिरिज, R2 बी द सम अफ द र्याङ्क अफ द वाइ सिरिज। त्यो गरिसकेपछि अब हाम्रो म्यान व्हिटनी टेस्ट स्ट्याटिस्टिक भनेको यो हुन्छ। हैन त? म्यान व्हिटनीको टेस्ट स्ट्याटिस्टिक्स भनेको चाहिँ के भन्दा U0 इज इक्वल टु मिनिमम अफ U1 और U2। U1 र U2 मा चाहिँ मिनिमम जुन चाहिँ छ त्यो चाहिँ म्यान व्हिटनीको टेस्ट स्ट्याटिस्टिक हुन्छ। अब यहाँ U1 र U2 भनेको के हो भन्दा U1 र U2 चाहिँ यसरी डिफाइन गर्छ है। अब यो चाहिँ जान्नु पर्यो। अब यो फर्मुला घोक्नै पर्यो। त्यसैले U1 भनेको के हो भन्दा N1 * N2 प्लस N1 प्लस 1/2 माइनस R1 भयो। यो फर्मुला जान्नु होला है। U1 यसरी निकाल्नुहुन्छ। अनि अर्को के हुन्छ त यो U1 निकालिसकेपछि तपाईले यो U1 थाहा छ भने U2 यो फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ। होइन भने डाइरेक्टली यो उस्तै हो। त्यसैले यहाँ N1 र N2 कुनै चेन्ज छैन, सेम भयो। खाली यहाँ N1 को ठाउँमा N2 मात्र राखेको छ र R1 को ठाउँमा R2 राखेको छ। हेर्नु त। त्यसैले तपाईको फर्मुला के हुन्छ भन्दाखेरि नाउ यु क्यान युज द फर्मुला U1 = N1 * N2 प्लस N1 प्लस 1 / 2 माइनस R1 भयो। U1 त्यसरी निकाल्नु होला र U2 चाहिँ पनि त्यही अनुसार निकाल्नु होला। U2 = N1 N2 प्लस N2 प्लस 1 / 2 माइनस R2 गरेर निकाल्नु होला। त्यसैले यो मुनिको त चाहिएन हैन। यही माथिको दुईवटा फर्मुला चाहिँ जान्नु होला। एउटा निकालिन अरु निस्किन्छ भने लेखेको। हजुर सर यो जुन र्याङ्क R1 र R2 छ नि सर, त्यो X सिरिजको R1 र R2 हुन्छ हैन सर? यो R1 भनेको चाहिँ पहिलो सिरिजको चाहिँ सम अफ द र्याङ्क्स हो। ए हजुर हजुर हजुर। हैन R2 भनेको दोस्रो सिरिजको सम अफ द र्याङ्क्स हो। हुन्छ? हुन्छ सर। हुन्छ। अनि त्यसपछि के भन्दाखेरि अब हामीले त पहिला सबभन्दा पहिलो काम त हामी चाहिँ नल हाइट र अल्टरनेटिभ हाइपोथेसिस फर्मुलेट गर्नु पर्यो हैन। देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन टु पपुलेसन मिन्स भन्ने हामीले गरेको थियौं टी टेस्टमा। हजुर
यही तरिकाले हामी देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द टु ग्रुप्सहरू के दिएको छ त्यो अनुसार बनाउँछौँ, देयर इज अ डिफरेन्स भनेर भन्छौँ। अनि टेस्ट स्ट्याटिस्टिक्स आज हामी के लेख्छौँ, यो U1 यसरी कम्प्युट गर्नु होला, U2 यसरी कम्प्युट गर्नु होला, यो दुईटा मध्ये जुन चाहिँ सानो हुन्छ त्यसको भ्यालु चाहिँ हाम्रो टेस्ट स्ट्याटिस्टिक्सको भ्यालु हुन्छ। ठिक छ? सरी सर के भन्नु भर्खर यो U1 र U2 निकालिसक्नु भएपछि त्यो U1 र U2 मा जुन चाहिँ सानो हुन्छ त्यो चाहिँ टेस्ट स्ट्याटिस्टिक्सको भ्यालु हुन्छ भनेको के, त्यो भनेको U0 हो। अनि त्यसपछि अब हामी कहाँ जान्छौँ भन्दा म्यान व्हिटनीको टेबल जान्छौँ। अब हिजोको टेबल तपाईँको एउटा थियो भने आज त टेबल धेरै हुन्छ। त्यसो हेर्नु यहाँ मैले टेबल राखेको छु, जस्तै टेबल अफ प्रोबेबिलिटिज भनेको पी भ्यालु हो। यो टेबल अफ प्रोबेबिलिटिज एसोसिएटेड विथ द भ्यालुज एज स्मल एज अब्जर्भ अफ यु इन द म्यान व्हिटनी यु टेस्ट भनेको एउटा खालको टेबल यस्तो हुन्छ। N1 को भ्यालु यति हुँदा र N2 को भ्यालु यति हुँदा U को भ्यालु यति हुँदा भने हाम्रो टेबल आउँछ। N2 को भ्यालु यति, N1 को भ्यालु यति, U को भ्यालु यति हुँदा यस्तो टेबल आउँछ। त्यहाँ थुप्रो टेबल छ यस्तै हो। यस्तो खालको टेबल हामी हेर्छौँ। N1 को भ्यालु चाहिँ 7 हुँदा, N2 को भ्यालु 7 हुँदा अथवा N1 को भ्यालु 5 हुँदा, N2 को भ्यालु 7 हुँदा कुन आउँछ भन्दा यो जुन चाहिँ बडी अफ द टेबलमा दिएको छ यो सबै तपाईहरुको के हो भन्दा प्रोबेबिलिटी हो। यस्तो खालको टेबल थुप्रो छ। ल्यान त हो। त्यसैले यो म्यान व्हिटनी युज गर्ने बेला कुन चाहिँ टेबल युज गर्ने कन्फ्युजन नहुनु होला। N1 र N2 को भ्यालु अनुसार गर्नु होला। तर जब स्याम्पल साइज लार्ज हुन्छ त्यो बेला चाहिँ यहाँ दिएको चाहिँ के क्रिटिकल भ्यालुज हो। अहिलेको चाहिँ प्रोबेबिलिटी हो 0 point समथिङ देखाएर यहाँसम्म हो। हेर्नु त यहाँसम्म सबै 0 point समथिङ यस्तो यस्तो छ। यो सबै तपाईहरुको प्रोबेबिलिटी हो जसलाई हामी पी भ्यालु भन्छौँ। र स्याम्पल साइज अझ लार्ज भइदियो भने त्यसलाई हामी क्रिटिकल भ्यालु एप्रोचबाट हामी यहाँ हेर्छौँ। ओके, यति गरिसकेपछि अनि हामी पहिला आसन डिसिजन दिन्छौँ। हेर्नु थुप्रो छ टेबल। यो टेबल सबै तपाईले के भन्दा म्यान व्हिटनी चाहिँ यु टेस्ट चाहिँ जाँचमा सोध्यो भने यो टेबलहरु लान पाउनुहुन्छ। फोटो गरेर लानु होला। अनि कुन चाहिँ टेबल हेर्ने अब हामी गर्छौँ है त। त्यति गरिसकेपछि अब हामी के भन्दाखेरि यो टेबलबाट भ्यालु हेर्छौँ। टेबलबाट भ्यालु हेरिसकेपछि अनि बल्ल हामी चाहिँ डिसिजन दिन्छौँ। पहिला जस्तै के हो भन्दाखेरि यदि क्याल्कुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालु भन्दा सानो भइदियो भने हामी नल हाइपोथेसिस एक्सेप्ट गर्ने, त्यो रिजेक्ट गर्ने कन्डिसन त्यही नै हो। तर हामी के भन्दाखेरि यदि प्रोबेबिलिटी लियो भनेदेखि त्यहाँ पी भ्यालु आउँछ। अघि मैले देखाएको टेबल अफ प्रोबेबिलिटिज भनेको पी भ्यालु हो। त्यो पी भ्यालु चाहिँ अल्फासँग कम्पेयर गरी हेर्नु होला। पी भ्यालु भने सुन्नु भएको छ? नल हाइपोथेसिस ट्रु हुँदाखेरि रिजेक्ट हुने सबसे स्मलेस्ट पोसिबल प्रोबेबिलिटी। नल हाइपोथेसिस ट्रु हुँदाखेरि त्यो रिजेक्ट हुने स्मलेस्ट प्रोबेबिलिटी कति हो भन्दा त्यो पी भ्यालुले दिन्छ भने हामीले अस्ति भने हो नि त्यो डेफिनेसन जुन भयो तापनि हैन। अनि पी भ्यालु र अल्फा कम्पेयर गरेर डिसिजन दिने तपाईले जान्नु भएको छ? हजुर अस्ति फिशर एक्ज्याक्ट टेस्टमा पढेको। हेलो हेलो बुझिएन सर? भएन? मैले बोला सुन्नु भएन? अब सुनियो सर। सोधे मैले क्वेशन मात्र सोधिरहेको छु केही भने हैन। पी भ्यालुमा फिचर एक्ज्याक्ट टेस्टमा हामीले कसरी डिसिजन दिएको थियो भने के प्रोबेबिलिटी त्यो सेल फ्रिक्वेन्सी 0 नभएसम्म हामीले टेस्ट गरेका थियौं। अनि सबैको प्रोबेबिलिटी जोडेर त्यो सबै निकाले तपाईले पी भ्यालु निकाल्नु पर्यो। अनि त्यो पी भ्यालु निकालेपछि डिसिजन कसरी दिने? भन्दा यही लेस देन अल्फा छ भनेदेखि नल हाइपोथेसिसलाई रिजेक्ट गर्ने, अल्टरनेट हाइपोथेसिस पास गर्ने। अनि यदि ग्रेटर देन अल्फा छ भनेदेखि चाहिँ एक्सेप्ट गर्ने नल हाइपोथेसिसलाई जान्नु पर्यो त। अहिले कन्डिसन त्यही हो। त्यसैले यदि पी को भ्यालु चाहिँ अल्फा भन्दा सानो भयो भने हाम्रो चाहिँ सिग्निफिकेन्ट भन्छौँ भनेको थिएन हामीले। सिग्निफिकेन्ट भनेको के भन्दाखेरि हामी अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गर्छौँ भने हैन। अनि ठुलो भयो भने हामी चाहिँ के भन्दा नल हाइपोथेसिस एक्सेप्ट गर्ने। त पी को भ्यालु अल्फा भन्दा ठुलो भयो भने नल हाइपोथेसिस एक्सेप्ट गर्ने हुन्छ। र यहाँ जुन टेबलमा दिएको भ्यालु छ यो टेबलमा दिएको भ्यालुजहरु सबै के को लागि भन्दा 1 टेलको लागि हो। 2 टेललाई चाहिँ आएको प्रोबेबिलिटी चाहिँ डबल गर्नु होला। भनेको यहाँ दिएको प्रोबेबिलिटी चाहिँ डबल गर्नु होला है त। ओके, अब यसको एक्जाम्पल वर्कआउट मैले गरेको छैन। म अब तपाईहरुसँग एउटा फाइल अर्को शेयर गर्छु अब। अनि तपाईले बुझ्नुहुन्छ त्यस कसरी गरे भनेर। यो बोर्डमा पढाएको त अलि नहुने भयो के त्यही भएर अनि यहाँ आफैले लेख्दै पढाउनु पर्ने भयो। म यहाँ तपाईहरुलाई अर्को एउटा फाइल शेयर गर्छु नि तपाईले बुझ्नुहुन्छ।
मैले अहिले म्यान विटनी यु टेस्ट लेखा फाइल सेयर गरेको छु आछ अच्छा सर यो सबै भन्ने चिज मैले यहाँ पनि सकेको छु है मैले स्लाइडमा बनाएर यहाँ राखेको छु अब मैले सबै भन्ने चिज भनिसकेको छु यो क्वेसन पढ्नु लागि ल यो 1 नम्बर क्वेसन हो यो अहिलेको क्वेसन नम्बर 1 between the industrialism and non-industrialism सुरुमा छैन भन्नु पर्यो छ भन्नु पर्यो के भन्ने त पहिला नल हाइपोथेसिस के हो एसिडिटी छैन दुईटामा There is no significant No difference significant between acidity difference of rain between and in between industrial region and non-industrial region. अब म के भन्छु भने मेरो क्वेसन राम्रोसँग सुन्नुस् है यो क्वेसनमा तपाईले टी टेस्ट लगाउन मिल्छ मिल्दैन industrialismमा टेस्ट एसिडिटी TTS? त्यसको लागि त छँदै छ यसको लागि एक्सपर्ट निकालेको यो क्वेसन तपाईलाई दियो तपाईले टी टेस्ट लगाउन मिल्छ मिल्दैन टेस्ट मिल्छ स्याम्पल त्यसमा तिनले मिल्दैन त यसमा त नमिल्ने कारण के हो हामीले भर्खर भने जस्तै नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भने कहाँ लेखेको छ त्यहाँ नर्मल डिस्ट्रिब्युसन फलो गर्दैन भनेर लेखेको त छैन अब सुरुमा त त्यो चेक गर्नु पर्यो होला अनि त्यसपछि मात्रै अब चेक गर्नुपर्छ यो चाहिँ है त अहिलेको लागि हामीले पढ्न सिकेको मात्र हो यो हैन यो पढ्न सिकेको मात्रै हो म्यान विटनी कुन बेला लगाउने टी टेस्ट कुन बेला लगाउने पढ्न सिकेको मात्रै हो जाँचमा चाहिँ तपाईले यही क्वेसन आयो नि टी टेस्ट लगाउन फरक पर्दैन हजुर किन टी टेस्टमा के छ स्याम्पल साइज सानो छ र दुईवटा ग्रुपले चाहिँ फरक छैन टेस्ट गरे हो नि त हजुर त्यसैले इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट तपाईले लगाउन सक्नुहुन्छ तर त्यहाँ तपाईले के लेख्नु पर्यो भन्दाखेरि पहिला एक लाइन चाहिँ तपाईले सुरु गर्नु पर्यो assuming the data follows the normal distribution we use t test मा लेख्नु पर्यो अनि बल्ल त्यो हिसाब सुरु गर्नु पर्यो हाम्रो फर्मुला थियो नि त t = x1 बार - x2 बार डिवाइडेड √s² 1/n1 + 1/n2 भन्ने फर्मुला थियो सम्झिनु भएको छ हजुर त्यो फर्मुला युज गर्ने अब यहाँ के लेख्ने assuming the data which does not follow normal distribution भयो भने हामी कहाँ जानु पर्यो अब भन्दाखेरि म्यान विटनी यु टेस्ट जानु पर्यो अर्थात तपाईलाई यहाँ के लेख्दै जान्छ भन्दाखेरि युज म्यान विटनी यु टेस्ट टु टेस्ट भनेर दिन नि सक्छ युज म्यान विटनी यु टेस्ट टु टेस्ट द डिफरेन्स अफ एसिडिटी बिट्विन दिस एन्ड दिस सिग्निफिकेन्ट छैन टेस्ट गर भनेर दिन नि सक्छ त्यसैले यतिकै क्वेसन दियो भनेदेखि तपाईले टी टेस्ट लगाए पनि हुन्छ म्यान विटनी लगाए पनि हुन्छ तर पहिला के सुरु गर्नु भन्दाखेरि मैले के एजुम गरेको छु डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गरेको छु भने एजुम गरे भने तपाई टी टेस्ट जानु पाउनु भयो डाटाले नर्मल डिस्ट्रिब्युसन फलो गरेको छैन भने एजुम्सन भयो भने तपाईले म्यान विटनी लगाउनु पर्ने भयो अब यही क्वेसनलाई चाहिँ म्यान विटनी लगाऊ भनेर त यहाँ लेख्दै पनि हुन सक्छ है त मैले चाहिँ यो सबै क्वेसन यही यति नै भयो अनि युज म्यान विटनी यु टेस्ट टु टेस्ट द क्लेम भनेर लेख्न सक्छ त्यसो भने चाहिँ तपाई म्यान विटनी जानै पर्यो हुन्छ अनि म्यान विटनी टेस्ट गर भन्नु भने चाहिँ हामीले एजुम गर्नु परेन नि त्यसले नर्मल त्यो चाहिँ परेन किन तपाईलाई सिधै चाहिँ म्यान विटनी युज गरेर भनेको छ त भनेपछि त्यसले नन लिमिटेड डिस्ट्रिब्युसन फलो गर्दैन भनिहाल्यो भनेको त्यो म्यान विटनी यु टेस्ट भनेको त्यो नन प्यारामेट्रिक टेस्ट हो नन प्यारामेट्रिक हुन्छ सर हुन्छ ओके अब मैले के गर्ने भने अब नल हाइपोथेसिस कसरी बनाउने null hypothesis significant difference there is no significant difference between acidity of rain between industrial region and non-industrial region अनि अल्टरनेटिभ के हुन्छ there is a significant difference छ भन्ने difference त्यही लेखे अब हेर्नुस् है मैले तपाईलाई सोध्दै गएको छु त्यही लेखे मैले अब भयो there is no difference भनेको no significant difference भनेको मैले नल हाइपोथेसिसमा बनाए ओके न अल्टरनेटिभमा मैले के हुन्छ there is a difference भनेर बनाए यहाँ चाहिँ के प्रब्लम छ छैन हाम्रो डाटा हेर्यो भने के हुन्छ भन्दाखेरि n1 कति भयो भन्दा 4 वटा भयो हेर्नु त यहाँ 4 वटा स्याम्पल छ यहाँ इन्डस्ट्रियल रेन्जमा 4 वटा छ नन इन्डस्ट्रियल रेन्जमा हाम्रो 5 वटा छ नि त यहाँ हजुर त्यसैले के लेख्यो भन्दा n1 = 4 लेख्यो n2 = 5 लेख्यो हजुर अब दोस्रो स्टेप के गर्ने हाम्रो दुईटा सिरिजलाई कम्बाइन गर्ने भनेको थिएन कम्बाइन गरेर के गर्ने र्याङ्क दिने
र्याङ्क दिने है त ल। अब त्यसमा के हो, त्यसै दोस्रो सिरिजलाई मैले गरेर र्याङ्क दिएँ नि त। इन्डस्ट्रियल रिजनको डाटा यो भयो हैन, नन इन्डस्ट्रियल रिजनको डाटा यो भयो। अब मैले के र्याङ्क दिने भने नि त, र्याङ्क कसरी दिने रे? मिनिममबाट सानोबाट सबसे सानोबाट सुरु गर्ने। यहाँ चाहिँ ठुलोबाट सबभन्दा सानो कुन चाहिँ हो? सबभन्दा सानो भनेको के हो? यो 3 भयो। 3 भयो 3 लाई मैले के दिएँ? र्याङ्क 1 दिएँ। हजुर ठीक छ। त्यसपछि 3 भन्दा अलि ठुलोको 3.1 3.1 छ, यसलाई मैले र्याङ्क 2 दिएँ। हजुर 3.1 भन्दा त्यसपछि सानो अलि ठुलो भनेको 4.2 रहेछ, 4.2 4.9 4.5 यसलाई र्याङ्क 3 दिएँ। हजुर र्याङ्क 4 दिएँ, 5 दिएँ, 6 दिएँ, जे जे दिँदै गयो मैले सबै दिएँ। हजुर हुन्छ। मैले यहाँ R1 लेखिसकेँ भने यहाँ समेसन लेखिदिएको छु है। यहाँनिर र्याङ्क मात्र लेख्नु भन्छ। R1 बिद के हो? सम अफ द र्याङ्क्स अफ यक्स सिरिज भन्थेँ नि मैले। त्यसैले मैले के गरेँ, पहिलो सिरिजको र्याङ्कहरू सबै जोडेँ हेर्नु त। 9 6 8 1 जोड्दा मेरो 24 आएछ है। अनि र्याङ्क 2 पनि मैले के गरेँ, सबै जोडेँ। र्याङ्क 2 को टोटल निकाल्दा मेरो 21 आयो। अब मैले के हो, मेरो R1 र R2 को भ्यालु त मलाई थाहा भयो नि। अब तपाईले U1 र U2 निकाल्नु होला। ल R1 भनेको के हो? द सम अफ द र्याङ्क्स अफ द यक्स सिरिज भनेको यक्स सिरिजको र्याङ्कको टोटल कति आयो? मेरो 24 आयो हैन। वाइ सिरिजको र्याङ्कको टोटल कति आयो? R2 भनेको 21 आयो। त्यसैले लेट R1 भनेको के हो भन्दा सम अफ द र्याङ्क्स अफ द यक्स सिरिज अथवा फर्स्ट स्याम्पलको भनेको त 24 आयो। R2 कति आयो भन्दाखेरि 21 आयो। यतिसम्म निकाल्नु होला। यहाँ छ, ठिक छ नि हैन? ठिक छ सर। ओके, त्यसपछि मैले के गरेँ, अब फर्मुला लगाएँ, U1 र U2 निकालेँ। हजुर U1 र U2 निकालिसकेपछि हेर त, U1 भनेको के हो भन्दाखेरि कसरी निकाले भन्दा फर्मुला N1 * N2 प्लस N1 N2 प्लस N1 प्लस 1/2 माइनस R1 भने आयो हो हैन। हजुर हजुर यो सबै भ्यालु राख्दाखेरि मेरो चाहिँ भ्यालु 6 आउँछ रहेछ। U1 कम्प्युट गर्ने बेलामा N1 N2 को भ्यालु राख्नु, R1 को भ्यालु राख्नु, सबै राख्दा मेरो भ्यालु 6 आयो। यही तरिकाले तपाईले U2 पनि निकाल्नु होला। U2 को भ्यालु चाहिँ 14 आयो। हजुर अब हाम्रो टेस्ट स्ट्याटिस्टिक के हो रे? हुने भयो मिनिमम अफ U1 और U2 भनेर चाहिँ 6 लाई युज टाइम गर्नु चाहिँ 1 मिनेट भन्दा कम रहेछ है। टाइम 1 मिनेट भन्दा कम रहेछ, जोइन गर्नु होला यसरी। यो दुईटामा जुन चाहिँ मिनिमम छ त्यो भने नि त। हजुर त्यसैले टेस्ट स्ट्याटिस्टिक के हो भन्दा मिनिमम अफ U1 और U2 को 6 आयो त। 6 र 14 मा सबभन्दा सानो कुन चाहिँ हो? 6 भन्यो नि त। भयो। अब हामी के जान्छौँ भन्दाखेरि लेभल अफ सिग्निफिकेन्स 5% लियौँ हामीले। अब हाम्रो हेर्नुस् के हेर्नु पर्यो भन्दाखेरि एउटा हुन्छ N1 र N2 दिएको छ हामीलाई। अघि मैले N1 र N2 यहाँ ल्याएको छु नि। N1 र N2 को भ्यालु यहाँ आएको छ। N1 = 4, N2 = 5 आछ र मेरो U0 को भ्यालु कति आछ? 6 आछ। 6 यो तीनवटालाई हेरेर म टेबलबाट भ्यालु हेर्छु। अब कुरा बुझ्नुभयो?